यहाँ घाममा मुढामा बसिरहेको थियो अनि त्यो बसिरहेको बेलामा चाहिँ अनि भुताले फेरि भित्र लिएर गएको थियो. अब चाहिँ लास्टमा अब उतापट्टि साइडमा उता कुनामा टेबलमा बसेको थियो अनि त्यति बेला भित्र लिएर गएको थियो. पाउने 7 बजेको थियो होला. त्यो सम्बन्धित केटो मेरो घरमा मलाई 20,000 जति पैसा चाहियो, मिसेजलाई हस्पिटल लान भन्यो. किन उसलाई पाउने 7 बजे पैसा दिएँ? उसलाई मैले जसरी पनि हस्पिटल लानुपर्छ नि, फेरि भन्दा म 1 घन्टामा हस्पिटल लान्छु भनेर ऊ गयो मेरो घरबाट. यस्तो नि त, अब उसले भोलिपल्ट हस्पिटल लिएर गयो होइन, भोलिपल्ट बिहान एम्बुलेन्स आयो. अब उनीहरूले त बिरामीलाई उपचार गर्न खोजे हो या होइन भन्ने कुरो त अब व्यवहारले देखायो नि. उसलाई के कुराले कमी भएर ट्रिटमेन्ट गर्न लगेन त? उसले पैसा थिएन भने मैले पैसा पनि दिएँ. अब के कुराको कमी बताउ? उसलाई फुल चियाको पनि देखेर देखाएको त बाउ चाहिँ होइन, बाउले देखा होइन, भिडियो गरेर छाडेको देखाएको. त्यो त उहाँ छोरी चाहिँलाई हेटोडामा यता बारबाटै उता गएन, कोही उतापट्टि गहिरीतिर झरेन, सबै भाग लाखा पाखा सबै भाग के. यहाँ घाममा मुढामा बसिरहेको थियो अनि त्यो बसिरहेको बेलामा चाहिँ अनि भुताले फेरि भित्र लिएर गएको थियो. अब चाहिँ लास्टमा अब उतापट्टि साइडमा उता कुनामा टेबलमा बसेको थियो अनि त्यति बेला भित्र लिएर गएको थियो. त्यति हो, त्यहाँबाट देखेन. त्यो लगेको चाहिँ कसरी, मतलब कुट्दै लगेको थियो कि कपाल समाएर भुताले लिएर गएको थियो? कपाल समातेर भुताले लगेको थियो. ठ्याक्कै अपोजिटमा हुनुहुँदो रहेछ अगाडि देखेको. त्यति हो, देखिन्छ एउटा काम गर्ने फुच्ची थियो अनि त्यो काम गर्ने फुच्ची चाहिँ आतेर उता सेनानी साइनलाई उता बोलाउन गएको थियो. त्यो साइन दिदी आएन अनि फेरि त्यहाँ उतापट्टि हर्दीलाई मैले बोलाउनुबाट हर्ती रन भएको एकछिनमा त्यहाँनिर के भयो त्यो थाहा भएन. देखाएँ त्यति हो मैले. कति बजीतिर त्यसरी चुल्ठोमा समाउँदै लगेको चाहिँ? 3-4 बजीतिर है. झगडा गरेर अस्ति नै मैले 1 महिना माइत बसेर आयो. अब स्वभाव त खै, अब त्यति साह्रो बाजे पनि सास समूहलाई आएको पनि देखिँदैन्थ्यो. काम गरेकै गरेरै बसेर देखिन्थ्यो. अब स्वभाव त त्यही हो. अब उनीहरूको भित्रभित्र चाहिँ के हुन्थ्यो थाहा भएन हामीलाई. अब बाहिरलाई चाहिँ राम्रै देखाएको थियो. अब ऊ त राम्रै काम गरेर बस्ने, बिहान उठ्ने, सब काम गर्ने उसैले सबै गरेर देखाएको थियो. अब होटल चलाउने उही हो. अब अरू त अब उनीहरू भित्रभित्र सरेन्द्र के जले गरे, उनीहरूले कसो कसो गरे त्यो चाहिँ हामीले देखेन है. मनीले न्याय पाउनु पऱ्यो. अब अन्याय गर्नलाई अब फाँसीको सजाय दिनु पऱ्यो. फाँसीको सजाय हुनुपर्छ जस्तो लाग्छ होइन. फेरि कुनै बुहारीले अथवा कसैको छोरी चेलीले त्यसरी एउटा हातमा ज्यान गुमाउनु नपरोस् होइन. त्यहीको भनेपछि त धेरै कुटपिट भएको थियो क्यारे नि. सानै त खान थियो, अर्काहरू काम गर्न बसेको त उयो यही बाबु जत्रो थियो, 10-11 वर्षको यसलाई थाहा छ. यो ल तिमीहरू घर कहाँ नानी? राक्सिराङ. घर गइसक्यो कि त्यो नानी त मरेकै दिन घर गइसक्यो. राक्सिराङ घर, राक्सिराङ मनहरीबाट माथि. सुने उसकै दिदी हो, दिदी बहिनी पर्ने हो कि? खै उनीहरू मिल्थ्यो. दिदी बहिनी पर्छ. कहाँ हो त्यो बहिनीको घर? मेरो ठुलो भएको छोरी अनि ऊ नजिकै छ त. त्यो रुएर थिएँ अनि म चाहिँ म पनि त्यो बिबन मेरो बहिनी पनि रुएर थियो अनि मलाई पनि. तपाईँको बहिनी हो त्यहाँ काम गर्ने चाहिँ? मेरो बहिनी होइन, मेरो ठुलो भएको छोरी. जे भए पनि बहिनी होइन, बहिनी भन्छ. अनि अनि म पनि रुन रुनु मन लाग्यो अनि पर्दैन रुनु मन भनेर अनि मन लाग्यो. त्यहाँ चाहिँ रुइराखेको थियो तिमी जाँदाखेरि? रुएर थियो, भिडियो कल गरेर फुल चियाको पनि देखेर थिएँ. ऊ भिडियो के गरेको गरेर उल्टी गरेर देखाएको त बाउ चाहिँ होइन, बाउले देखाए होइन, भिडियो गरेर छाडेको देखाएको. त्यो त उहाँ छोरी चाहिँलाई हेटोडामा, आफ्नै छोरीलाई, आफ्नै छोरीले देखाएको. तर त्यो दिन उसको फुपूदिदीले, उसको फुपूदीले ऊ त्यो मृतकको छोरी चाहिँ नल्याएर आफ्नो छोरी लिएर आएको यहाँ. त्यो नानीले आमाको अन्तिम मुखै देख्नु पाएन. अनि साँच्ची छोरी र छोरा पनि पहिलादेखि नै आमासँग चाहिँ अलगाइएको भन्ने खालको कुरा पनि छ के हो खास? हजुर, जस्तो छोरी त्यो मृतकको छोरी र छोरा छ अरे नि त होइन, उहाँ दुईजनालाई बेग्लै बेग्लै राखेको रे, आमासँगै नराखेको रे भन्ने कुरा छ. छोरी हेटोडामा छ अनि छोरा चाहिँ एकपल्ट यहाँ पानीले बगायो, खोलाले बगायो, त्यहाँबाट बल्ल उनीहरूले त्यो पानी सानी छदाएर बचायो. बचाएपछि उसको फुपू दिदीहरूले काठमाडौँ लिएर गएको, बच्चा चाहिँ लिएर गयो. सलाइ लिएर गएको हो कि के हो त्यो चाहिँ उनीहरू नै जानुहोस्. बच्चा काठमाडौँ लिएर गयो, उताबाट फेरि हेटोडा लिएर आयो बच्चा, अनि हेटोडाबाट अनि त्यहाँ घर ल्याएको थियो.
घरमा ल्याएपछि फेरि अब इन्दिरा भागिन् माइत गइन् त्यस्तै चोट परेर ऊ माइत गइन् माइत गएपछि फेरि अनि त्यो बच्चालाई अब यहाँ कसले लुगा धुने कसले पकाउने खुवाउने कसले टाइममा स्कुल पठाउने हेटोडा हुँ कोपिला बाटै बसेर पढोस् भनेर भुइँ लगाइदिएको भन्थे है मलाई चाहिँ ओके हुन्छ त अगाडिदेखि नै पहिला त पहिले छोरी त पहिलेदेखि हो 12 वर्ष जति छ होला बाबु तपाईँको पसल चाहिँ यही हो मेरो पसल यो हो नानी हजुर हजुर त यो कुरो मलाई चाहिँ बेलुकाको कुरो चाहिँ मलाई थाहा भएन हजुर हजुर बिहान म दोकान खोल्न आउँदा एम्बुलेन्स आइसकेको थियो हजुर एम्बुलेन्स आएपछि उनीहरू परिवार लिएर गयो अनि म त अलि दमको रोग छ हिँड्नु नि सक्दैन अनि पछि एक घन्टा पछि प्रहरीहरूले चाहिँ मरिसक्यो अरे भनेर भन्नुभयो भनेपछि अनि म त तलतिर जाने काम थियो गडौलतिर उता गएँ आफ्नो काममा म आउँदाखेरि यहाँ जुलुसहरू थियो ओके दाई हजुरलाई एकैछिन रोकेँ ल मैले हजुर बाहिर निस्किन लाग्नु भएको रहेछ जस्तो त्यो दिनमा पैसा दिने चाहिँ हजुरले दिनुभएको रे भन्ने जानकारी पाएँ त्यही भएको भएर पक्कै पनि छिमेकमा पर्दाखेरि त हामीले एकअर्कालाई साथ सपोर्ट गरिन्छ हामीमा मानवीयता छ त्यो मानवीयता तपाईँले देखाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद त्योभन्दा अगाडिको कुराहरू चाहिँ के थाहा छ हजुरलाई उसको बारेमा मलाई केही थाहा छैन होइन म गाडी लिएर 24 घन्टा मार्केटिङ गर्ने मान्छे होइन म साँझ घर आएँ साँझ घरमा बसेँ अनि त्यहाँ कता कता मैले अरूबाट हल्ला सुने होइन त्यो घरमा यस्तो यस्तो हुँदैछ झैझगडा बुढाबुढी हुँदैछ पहिला पनि एक महिना माइत बसेर आएको होइन उनीहरूको बारेमा यस्तो यस्तो भइरहेछ भन्ने कुरो चाहिँ मलाई जानकारी भयो होइन मैले अरूबाट सुन्नमा आएँ कि अनि त्यसपछि लगभग 6:45 थियो होला त्यो सम्बन्धित केटो मेरो घरमा मलाई 20,000 जति पैसा चाहियो मिसेजलाई हस्पिटल लान भन्यो अनि मैले के को लागि भने बुढीले बिख खायो भने बिखा भए हस्पिटल लानै पर्छ होइन अब त्यो ट्रिटमेन्ट त गर्न लानु पऱ्यो भने उसले मलाई पैसाको लागि तँलाई विश्वास लाग्दैन भने मेरो ब्रासलेट दिन्छु भने अनि मैले के भने मलाई ब्रासलेट तेरो धरोटी राखेर मलाई पैसा दिने म ब्याङ्क होइन म ऋण त्यस्तो गरेर दिन्न मैले मानवीयता देखाउनको लागि मात्रै तँलाई पैसा दिने हो होइन अब यो पैसा चाहिँ तैँले मेरो ब्याङ्कको लोनमा मेरो पसल चल्या हुन्छ तैँले लामो समय नराख्नु 2-4 दिनमा मलाई पैसा चाहिँ रिटर्न दिनु अनि तँलाई अहिले आवश्यकता परेको आवश्यकता परिपूर्ति चाहिँ म गरिदिन्छु भनेर मैले दिएँ पैसा बस त्यति हो केही कुरा सेयर गरेन त्यति उसले भन्यो ऊ गयो अनि मैले उसलाई के भने पोइजन खाएको बिरामीलाई अहिले तत्काल देख्दा तिमीले राम्रो देख्यो भने भित्रभित्र त्यो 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 औषधिले अङ्ग अङ्गमा हान्छ फेरि नसा नसामा हान्छ अब तिमीले फेरि यो कुरा यत्तिकै बन्द गरेर बस्ने होइन जसरी हो तुरुन्त हस्पिटल लाने व्यवस्था गर तुरुन्तै कुनै कुराको तिमीलाई अप्ठ्यारो छ भने हामी सहयोग गर्न तयार छौँ होइन उसलाई हस्पिटल जसरी तिमीले लानु मैले त्यति भने होइन म तुरुन्तै लान्छु मैले एम्बुलेन्सलाई फोन गराएको छु 1 घन्टामा एम्बुलेन्स आउँछ भने त्यसपछि अब अहिले जाडोको महिना 7:30 बजी हामी ढोका लगाएर सुतिहाल्छौँ अनि मलाई त भयो पैसा लिएर गएपछि हस्पिटल लग्यो होला भन्ने भयो अब बिहान उठ्दा त एम्बुलेन्स बिहान पो आइरहेछ त्यो बेला हेर्नुभयो हजुरले त्यो एम्बुलेन्समा एम्बुलेन्स मैले त्यहाँ घरबाट चाहिँ हेरेँ होइन मैले बिरामीमा चाहिँ म गएँ दिन उसलाई 6:45 बजी पैसा दिएँ उसलाई मैले जसरी पनि हस्पिटल लानुपर्छ नि फेरि भन्दा म 1 घन्टामा हस्पिटल लान्छु भनेर ऊ गयो मेरो घरबाट यस्तो नि त अब उसले भोलिपल्ट हस्पिटल लिएर गयो होइन भोलिपल्ट बिहान एम्बुलेन्स आयो अब उनीहरूले त बिरामीलाई उपचार गर्न खोजे हो या होइन भन्ने कुरो त अब व्यवहारले देखायो नि त होइन हो त्यो अब हामीले त उसलाई कुन कुरो यस्तो हुन्छ हामीलाई पनि दुखित बनायो अनि अर्को कुरो कस्तो भन्नु होला भने उसलाई के कुराले कमी भएर ट्रिटमेन्ट गर्न लगेन त उसले पैसा थिएन भने मैले पैसा पनि दिएँ अब के कुराको कमी भयो त उसलाई उसले कुनै किसिमको जनशक्तिको प्रयोगलाई मागे भए हामी त्यो पनि गर्न तयार थियौँ उसले उसले हामीलाई त्यो उसले हामीलाई उसले केही गरेन हामी अब हस्पिटल लानको लागि तयारी छौँ हस्पिटल लान्छौँ भने अब त्यो भनेपछि अब उसको पछि लाएर हामी हिँड्ने कुरो नि आएन कतिखेर लान्छ भनेर हेर्ने कुरो नि आएन एम्बुलेन्स बोलाएको छु भाइले पनि काठमाडौँबाट फोन गरेर एम्बुलेन्स ड्राइभरलाई भनेको छ एम्बुलेन्स हेटौँडा आउँदैछ हेटौँडा आइपुगेको छ अब 1 घन्टामा आइपुग्छ म हस्पिटल लान्छु उसले त्यति भनेर ऊ मेरो घरबाट गयो कि तर त्यति हुँदाखेरि पनि दोबारा उसँग मेरो दोबारा त्यहाँबाट गफ भएन होइन उसको पारिवारिक कुरा कस्तो के यो मलाई उसले केही पनि भनेन उसले के भन्यो सिर्फ मेरो मिसेज बिखायो है ट्रिटमेन्ट बिखायो उसले भन्यो उसले भन्नुभन्दा 10-15 मिनट अगाडि मैले गाउँलेको अरू कुराबाट सुनिसकेको थिएँ होइन सुनिसकेको थिएँ त्यति चाहिँ मैले सुनेँ उसले पैसा माग्यो पैसा माग्दा के भन्न चाहनुहुन्छ त दाइ दिनानुदिन यस्तो घटनाहरू घटिरहेको छ होइन समाजमा बढिरहेको छ भोलि हाम्रै घरभित्र पनि पर्न सक्छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यस्तो
यस्तो विषयमा हामीले भन्दा नि सम्बन्धित निकायले गर्ने कुरा हुन् हैन त्यही पनि छरछिमेको हिसाबमा जस्तो तपाईले गर्नुपर्ने दायित्व तपाईले पूरा गर्नु भन्दै एउटा मानवीयताको हिसाबले तर त्यति हुँदा हुँदै पनि नलग्नु भनेको त यहाँ त सरासर यो त उहाँको गल्ती देखिन्छ नि त हैन गल्ती त 100% देखिन्छ नि यो त मार्नै खोजेको जस्तो देखियो नि त्यो षड्यन्त्र जस्तो देखियो के मार्नै खोजेको जस्तो देखिन त होइन भन्नु त यो अरु कुनै कुराबाट हो रोकिया हो भने चाहिँ उसले सहयोग नपाएर भन्ने हुन्छ होइन उसलाई कुनै कुराको सहयोगको कमी नभएपछि उसले लानको लागि गल्ती गर्नु चाहिँ त्यो ठुलो भूल छ है अब त्यो त्यो उसको परिवारमा अब उसको परिवारमा उसको घरमा अरू पनि सदस्यहरू छन् अब अरू सदस्यबाट कस्ता किसिमको कुरा उनीहरूको पारिवारिकमा सेयर भयो त्यो बारेमा त हामीलाई जानकारी छैन होइन उसले लान्छु भन्यो पैसा माग्यो हामीले दियौँ लानु नलानु उसको कुरा किन लगेन भोलिपल्ट बिहान मात्रै लग्यो होइन उसलाई लानु थिएन त फेरि हामीसँग आएर किन सहयोग माग्नु सहयोग मागिसकेपछि लानु पर्थ्यो होइन फेरि लानै थियो भोलिपल्ट बिहान लानु थियो बेलुकै किन्न लगे हाम्रो कुरो चाहिँ त्यो हो कि लानै थियो त बेलुका लानु नलगेर भोलिपल्ट बिहान किन्न लगे मेन कुरा त्यो मात्रै हो कि हाम्रो चाहिँ कज त्यो मात्रै हो यसरी थाहा पाइ पाइ कुनै छोरी छोरी चेरीलाई मार्न पाइँदैन होइन त्यो त त्यो सरासर 100% गलत भइहाल्यो नि यो त जो कोही भयो भने त्यो मेरो परिवारमा पऱ्यो नि तपाईँको परिवारमा पऱ्यो नि त्यो त 100% गलत हो नि त्यो त 100% हामी मृतक इन्दिराको मूल घरमा चाहिँ आइपुगेको छौँ यो घरमा उहाँहरू बस्नुहुन्थ्यो र जुन अघि हामीले देखाएको छाप्रोवाला थियो त्यो त्यहाँ पनि उहाँहरू बस्ने प्लस पसल रहेको थियो र यो घरमा पनि उहाँको सासु ससुराहरू बस्नुहुन्थ्यो होइन को को यहाँ त अब राति सुत्न मात्रै आउने हो धेरै जस्तो उहीँ बस्ने हो उतै बस्ने उतै बस्ने अनि त्यो इन्दिराहरू चाहिँ उतै राति पनि उतै बस्थे राति पनि उतै बस्थ्यो यहाँ चाहिँ सासु ससुरा चाडबाडमा चाहिँ यहाँ सुत्न आउँथ्यो अनि राति के अरे दिउँसोमा चाहिँ उहीँ होटेल गरेर बस्ने हो अनि अहिले पनि यहाँ मान्छेहरू थिए भागे भनेर भन्दै यहाँ चाहिँ अब किरियापुत्री बसेको हो अनि मान्छे चोकमा आयो भन्दाखेरि भागा भाग भएको हो कि अब केही केही गर्छन् कि भनेर डरले पनि होला होइन कताको यहाँबाट भागेर अब कोही यता बाटबाटै उता गएन कोही उतापट्टि गहिरीतिर झरेन सबै भाग लाख पाखा सबै भागो के यहाँ को को छन् अहिले यो घरमा यो घरमा त त्यो दिदी छ अनि त्यही किरेपुत्री त्यति हो आमा चाहिँ उहाँ पर्छ किरेपुत्री चाहिँ त्यही एउटा दाई बस्यो हो दाई बिचरा उनीहरूको बाप पानी बाराबार थियो होइन आउने जाने पनि थिएन अहिले मरेपछि मात्र मृत्यु भएपछि मात्रै हो उनीहरूको यसो आएको हो धर्म निभाउनको लागि आएको हो उनीहरू पिट्न चाहिँ यहाँभन्दा 15 वर्ष अगाडि पनि हामीले पिटेको देखायो हो पिट्थ्यो पिट्थ्यो ढुक्क बनाउँथ्यो पिट्थ्यो हामीले दाउराले पाए दाउराले मुर्कीले पाए मुर्कीले हान्थ्यो